ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा 15 अध्यायमा आइपुगिसकेको छ र आजको कथाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण र हिजोसम्मका कथाहरू श्रवण गर्दै गर्नुहुने नियमित र नवीनतम आम दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, यहाँहरू सबैलाई, तपाईँहरूका परिवारहरूलाई म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। वैशाख मास भगवानको यो माधव प्रिय भगवानको यो मासमा आउनुहोस् अब 15 अध्यायका कथामा प्रवेश गरौँ। तपाईँ हामी सबैजना के रहेका छन्, कति आनन्दका कथाहरू श्रवण गर्दै हाम्रो यात्रा प्रवेश भइरहेको छ 15 अध्यायमा। अथ पञ्चदशोऽध्यायः। श्रुतदेव उवाच भूयः शृणुष भूपालमात्म्यं पापनाशनं पुण्यमाधवशासस्य वल्लभस्य मधुद्विषः पुरा पाञ्चलदेशे तु राजा पुरुयशो भवेत्तनयो भूर्यशस पुण्यशीलस्य धीमतः पितरः प्रस्थिते स्वर्गं राजस्तु धर्मपालकः शौर्योद्धार्यो गुणोपेते धनुर्विद्याविशारदः ससास पृथिवीं या सर्वां स्वधर्मेण महामति पूर्वजन्मकृतेनैव दोषेण महतावृतः सम्पद्धानिवमापासो कालेन कियता नगः हया गजमृतिं याथा महद्रोगेण पीडितः। श्रुतदेव ब्राह्मण मिथिला नरेशलाई भन्नुहुन्छ, हे भूमिपालक, हे मिथिलेश, मधु नामक दानवको देशी भगवान विष्णुको प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्य म तपाईँलाई सुनाइरहेको छु, अझै पनि सुनाउनेछु, बडा ध्यानपूर्वक सुन्नुहोस् भन्दै भन्नु। पहिले पाञ्चाल नाम गरेको देशमा बुद्धिमान, बडा पुण्यशील, धार्मिक, यशस्वी राजा थिए जसको नाम थियो भूर्यश र उनका छोरा थिए जसको नाम थियो पुरुयश। पिताको स्वर्गीय भइसके पछाडि राज्य सिंहासनमा बसेका बडा धर्मपूर्वक पालक गर्दथे, सूरता थिए, उदारता थिए। पिताजीले जुन परम्परा, नियम, धर्म, आस्था, धनुर्विद्या दिनुभएको थियो सबै गुणहरूले युक्त थिए यी पुरुयश। महान बुद्धिवाला पनि थिए र राजाले आफ्नो राजधर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गरे। तर शासन गर्दै जाँदाखेरि पूर्व जन्ममा आफूले गरेको महान दोषले घेरिए, किनभने पूर्व जन्मका पापहरू त घेर्नै पर्दो रहेछ, उनलाई पनि घेरो। र हे पाप रहित राजन, श्रुतदेव ब्राह्मण भन्दै हुनुहुन्छ, केही समय बिते पछाडि ती राजाका सबै सम्पत्ति नासियो अरे, सकियो, अब केही पनि बाँकी रहेन। फेरि कस्तो भयो भने देशमा ठुला ठुला रोगहरूले पीडित भएर सबै घोडा हात्तीहरू पनि मरे। यस्तो अचानक रोग फैलिएछ, कसो गर्दा पनि निको हुन सकेन, घोडा हात्तीहरू सबै मर्न थाले, त्यस्तो रोग फैलियो। भन्नुपर्दा अहिलेको यो कोरोना जस्तै भन्नु पर्यो। त्यतिखेर समयमा पनि बडा ठुलो रोग आयो। अब त्यतिखेर रोग पत्तो लागेन होला, तर रोग आयो, तर रोगले ठुलो धन सबैको नाश भयो, राजाका सम्पत्ति पनि सकियो। यस्तो अरे कि मानवहरूको पनि मृत्यु भयो। त्यस्तो भयो। दुर्भिक्षमतुलं चासीन् नरमानुष्यम विधायकं राज्यं कोश तदा चासीत् गज भुक्त कपित्थवतः बलहीनं नृपं ज्ञात्वा कोश राष्ट्र विवर्जितं तं जेतु मे स समय इति निश्चितमानसः आजग्मु शतसो भूपा रिपवस्तस्य भूपते जिग्युर्युद्धेन तं भूपं पाञ्चाल विषयाधिपं पराजितस्ततो राजा विवेशन् गिरिगौहरे शिखिन्य भार्यया साकं धात्र्याधिगण संयुतम् अज्ञातपद्धिता सा निर्बहु दुःखसाकुलः त्रिपद्वञ्चा समाज्ञितास्तेन राज्ञा ययात्मनः चिन्तयामास भूपाल किमेदमिति भूरिश कर्मणा जन्मशुद्धोऽहं मातृपितृहिते रतः। तिनको राज्यमा राज्यलाई नै मानवरहित गर्ने खालको तुलनाले महान दुर्भिक्ष पर्यो। अब त्यो समयमा राज्य कोषका न खजनाले पुग्यो, न हात्तीले चाहिँ पुर्याए, कसै गरेर पनि सबै खोक्रो भयो, सबै खोक्रो भयो। कोष र राष्ट्रको शक्तिले केही कसैलाई पनि बचाउन सकेन। अनि यो जानेर राजालाई जित्ने यही समयमा हो भनेर अर्का देशका राजाहरूले मौका छिपे, किनकि त्यस्तै त हुन्छ नि त। कहाँ रोग लाग्यो, को बलहीन छ, कसलाई आक्रमण गर्ने, कसको पद लुच्ने, को ठिक छ, मान्छेलाई रोग लागिरहेको छ, चपेटा परेको छ, कोही सत्ताको लागि, कोही राज्यको लागि, कोही शासकहरू यो खिचातानी प्रवृत्ति गरिरहेका छन्। अहिले पनि त्यही चलिरहेको छ, हाम्रै देशसँग मिल्दोजुल्दो लाग्यो ती। अनि राजाका सैकडौँ शत्रुहरू पनि थिए, किनकि उन्नति प्रगतिका त सबै बाधक नै हुन्छन्। अनि त्यही समय मौका पारेर राजाका शत्रुहरू आएर त्यो पाञ्चाल देश त्यो राजासँग युद्ध गर्न थाले, त्यही मौकामा पारेर, किन अब चाहिँ जित्न सकिन्छ। अब शत्रुहरूबाट पराजित भइसके पछाडि ती राजा धाई आमा दासी र सिखिनी नाम भएकी आफ्नी पत्नी, उनकी पत्नीको नाम थियो सिखिनी, र आफ्नी पत्नीले शहीद भएर पर्वतको गुफामा प्रवेश गरे।
र अरू कसैले जान्न नसक्ने मार्गबाट गएका अति दुःखले गर्दा आकुल भएका ती सबै संयमी राजाले त्यति हुँदा पनि संयमी भए। त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे। तब ती राजाले यो यस्तो कसरी भयो भनेर बारम्बार चिन्तन गर्न थाले। हैजा पनि आउनु, रोग पनि लाग्नु, सबै सकिनु, शत्रुहरूले आक्रमण गर्नु। आफ्ना कर्मद्वारा जन्मदेखि नै म शुद्ध छु, मलाई थाहा पाएदेखि पिता पुर्खाहरूले नै धर्म कर्म गर्नुभएको छ, मैले पनि गरेको छु, फेरि अरू कसैको अहित पनि गरेको छैन, माता पिताको हित चिन्तनमा सदैव लागेको छु, धर्मलाई कर्मलाई कहिले छोडेको छैन, तर आज यो गति कसरी भयो भनेर चिन्तन गर्न थाले। अनि के भयो त भनेर भन्दा भन्नुहुन्छ, गुरुभक्त सदाक्षिण्यो ब्राह्मण्यो धर्म तत्पर दयावान सर्वभूतेषु देवभक्तो जितेन्द्रिय न भ्रातामी न पुत्रो न मे च सुहृदोहिताः दया पौरुष विख्यात कुलनस्यापि मे कृतः केन वा कर्मणा चासि दारिद्र्यं भुरिदुःखदं केन वापः जयो मेद्य केन वा वनवासिताः इति चिन्ताकुलो राजन् गुरुं संसार खिन्नदि याजोपयाजको नाम सर्वज्ञो मुनिसत्तमो आजग्मो मतमुनीन्द्रौ तौ राज्ञाहु तौ महामति तौ दृष्टा सत्थाय राजा पाञ्चालवल्लभः। अनि ती राजाले भन्छन्, पूर्वजले के भन्छन् भने मैले यति धेरै गुरुहरूको पनि सेवा गरेँ, सरलता आएँ, ब्राह्मणहरूको सेवा पनि गरेँ, धर्म पनि गरेको छु, सबै प्राणीहरूमा दया पनि गरेको छु, आजसम्म कसैलाई मार्न मर्न लगाएको पनि छैन, फेरि देवताहरूको पनि भक्ति गरेकै छु, इन्द्रियहरूलाई पनि आफ्नो बसमा राखेकै छु। तर म यस्तो भएँ, अनि भए पनि ती न मेरा दाजुभाइ नै छन्, न पुत्र पौत्रादि नै छन्, न मेरो हित चिन्तन गर्ने कोही मित्रहरू नै छन्, म कुलीन भए तापनि त मेरो दया र पुरुषार्थको त प्रसिद्धि कहाँ छ र? त्यसैले मेरो कुन कर्मले गर्दा यस्तो दुःखले दिने दरिद्रता भयो, कुन कर्मको कारणले गर्दा आज मेरो हार भयो भनेर चिन्तन गरे। त्यसैले भगवानको पूजा उपासना भनेको यो सम्पत्ति बढाउन मात्रै होइन, पूर्व जन्मका कुकर्महरूको स्मरण गर्नको लागि पनि धर्म कथा अध्यात्मले जीवनलाई चिलाउँछ है, पुरै चिलाउँछ। यस कारणले गर्दा उनले पनि चिन्तन गर्न थाले, सबै राम्रो गर्दा गर्दै आज किन नराम्रो भयो। अनि यस्तो प्रकारले चिन्तन गर्दै आकुल भएर ती राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झे। तब याजक र उपयाजक नाम गरेका सर्वज्ञ सबै विषयहरूलाई जान्ने मुनिहरू पनि अति उत्तम दुवैजना मुनि, याजक र उपयाजक ती बुद्धिमान राजाले बोलाएका ती मुनि श्रेष्ठहरू पनि आइपुग्नु भयो। अनि ती दुई मुनि श्रेष्ठहरू देखेर पाञ्चाल देशका स्वामी अनि उड्दै हात जोड्दै भन्न थाले, सोध्न थाले, ननाम शिरसा भक्त्या प्रवासेन निति पीडित राजन चिन्ह विनत्वां च केन प्यानुगबाधति तुष्णीं ततो मुहूर्तं हि पतित्वा भूवि पादयो दुर्भ्यं उत्थिपितां स्थाभ्यं परिमृष्टा सुलोचन विधिवत् पूजयमास वन्यैरेह वर्णैः शुभैः शुभभिष्टौ तुतो विप्रः प्रप्रच्छान कतकन्धर ब्रह्मिष्टो वदतं दुःखं कारणं च क्षितिसितुः कर्मणा जन्मशुद्धस्य पितृदेव प्रियस्य च पापभीरो कृपालो व गुरुभक्तस्य मे कुत दारिद्र्यं कोशानि स रिपुभिः स पराभवः। अनि प्रभासको बसाइले अति पीडित भएका राजाले भक्तिपूर्वक शिर पनि झुकाएछन्, दुई हात पनि झुकाए, नमस्कार गर्ने त यसरी हो र मुनीश्वरलाई प्रणाम गरे। अनि राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएका थिए नि त, पहिलेको जस्तो थिएन नि त। अब त त्यो कहाँ गुफामा गएर लुकेका थिए, कसरी चिन्नु? अनि गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडेर एक मुहूर्तसम्म चुपचाप बसे ती राजा। र ती दुवै गुरुजीहरूले दुई हातले प्रेमपूर्वक उठाए पछाडि आँखाको आँसु पुछेर जङ्गलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरे। र ती दुवै ब्राह्मणहरू आसनमा राम्ररी बसिसके पछाडि आफ्नो काँधलाई निहुराउँदै बडा नम्रताका साथमा, श्रद्धाका साथमा, सम्मानका साथमा राजाले सोधे, के भन्छन्? हे ब्राह्मण, हे श्रद्धानिष्ठ आचार्यनिष्ठ गुरुजी, म पृथ्वीको शासन गर्ने, मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो? आफ्ना कर्मले जन्मैदेखि शुद्ध गरेको थिएँ, पितृ र देवताहरूको पनि प्रिय हुँ म, पापदेखि डराउने मान्छे, सबै प्राणीहरूमा दया गर्ने, अनि गुरुजनहरूको पनि भक्त, मेरो दारिद्र्य, राजकोषको नाश, म शत्रुहरूबाट पराभव कसरी भए, के कारणले रोग लाग्यो, यसरी सबै यो अपराध, यो आपद कहाँबाट आइलाग्यो त्यो म सुन्न चाहन्छु। के कारणले होला म आज वनको बास छु, गुफाको बासमा छु, के कारणले गर्दा म आज एक्लो भएको छु?
कस्माद् वरण्यवासस्य कुत एकाकितो यमः न पुत्री न मे भ्राता नहि हिता सुहृदस्मे दुर्भिक्षं वा कुतस्यासि देशे मत्मां पिलेत् नगे एतद् विस्तार्य मे ब्रूतं कारणं मुनिपुङ्गवे इत्युक्तौ तो मुनिश्रेष्ठो भूपेनात्यत्य दुःखिता प्रत्युचतुर्महात्मानो किञ्चिदध्यान परायणौ याजोपयाजा ऊचतुः शृणुपूप प्रवक्ष्याम्य स्वस्था दुःखस्य कारणं पुरा भूप महापापी व्यादस्यं दश जन्मसु निष्ठुरम सर्वलोकानां सदा हिंसापरायण धर्मलेशकरः क्वापि न दमो न च वै समः। त्यसैले आज म एक्लै के कारणले भएँ गुरुदेव, के कारणले मेरा पुत्र पनि छैनन्, भाइ दाजुभाइ पनि छैनन्, हित मित्रहरू पनि छैनन्, मैले पालना गर्दै गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आइपर्यो, यो रोग कसरी लाग्यो, यसरी सबै मानिसहरू सखाप्त कसरी भए, शत्रुहरूले नि यही समयमा कसरी आक्रमण गरे। हे मुनिहरूमा श्रेष्ठ, हजुरहरूले मलाई यो सबै कुरा कुन कारणले भयो त्यो विस्तारपूर्वक बताइदिनुहोस् भने अत्यन्तै दुखी राजाले यस्तो प्रकारले भने पछाडि ती दुवै केही ध्यानस्थ महात्मा मुनिहरू मुनिश्रेष्ठ राजाको प्रश्नको प्रशंसा गर्न थाले। वास्तवमा राजा त यस्तो हो नि त, प्रजाहरू पनि दुःख, उनीहरू पनि गए, आफू पनि बचेन, फेरि अध्यात्मको शरणमा गए। यो प्रजाहरू पीडित भएको बेला, संसार त्रस्त भएको बेला त राज्यको धर्म हुन्छ, तर वास्तवमा यस्तो राजा, यस्तो शासक त अब हामीले पाउँदैनौँ होला। भकाले पनि के गरिसके, दुई चारवटा कुरा त कहिले कहिले बोल्न पनि मन लाग्छ यो महात्म्य सुनाउँदै जाँदा। त्यसैले तर अध्यात्मको शरण छैन, किन यस्तो दुःख भयो होला भन्ने त कुरै छैन। तर राजा कस्ता धर्मात्मा थिए। हे राजन, 2 मिनट चिन्तन गर्दै ती दुवैजना ऋषिहरूले भन्नुभयो, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। योभन्दा अगाडि 10 वटा जन्म चाहिँ बडा पापी व्याधा थियौ तिमी, हामीले हेरिसक्यौँ तिम्रो पूर्वजन्म। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ, सदैव हिंसारमा तल्लीन रहन्थ्यौ, कतै लोस मात्र पनि तिमी धर्म गर्दैनौ थियौ। पूर्वजन्ममा व्याधा, सिकारी, मार्ने, रगतै रगत तिम्रो शरीरमा, इन्द्रियहरू पनि तिम्रा बसमा थिएनन्, न त तिम्रो मनमा शान्ति नै थियो। यस्ता पो थियौ त तिम्रा 10 जन्म त पुरा व्याधाकै शरीरभित्र थियो। अरू के भयो? न जिह्वा भक्ति नामानि विष्णुवापि कथञ्चन न चेत स्मरति श्रेष्ठ चरणाम्बुरुहद्वयम् न प्रणाम कृतः क्वापि शिरसा परमात्मने नवजन्मनि ते भूप गतान्तेवं दुरात्मनं दशमे जन्मनि प्राप्ते व्याधस्यं यस्मुदरे निष्ठुर सर्वलोकानं नारायणं त्वं नरान्तक दयाहीन सहस्रजीव सदा श्रीवि सदा शिंस परायण निर्गुण सकलान्नस्त्वं मार्गपीडाकर शठ प्रजानं कोडय देश्यानं राक्षसो मानुशासनः एवं चाम्बाद्यति तानि नैजं हितमजानतः वालपत्य मृगाणां च पक्षिणां च वदात स दयहीनस्य दुर्बुद्धिर्जन्मन्यस्मिन् न पुत्रता। न तिमीले कहिले कुनै भगवानको नाम लिएको थियो, तिम्रो जिब्रोमा कहिले विष्णुको नाम पनि उच्चारण गर्दै गरेनौ। त्यो व्याधा सिकारी, त्यो मार्ने मान्छेले के उच्चारण गर्थ्यो? आएन। न त तिम्रो चित्तले भगवान लक्ष्मी नारायणको युगल 2वटा चरण कमलको कहिले ध्यान नै गर्यो, न तिमीले कहीँ शिरले भगवानलाई एकचोटि कहीँ गएर प्रणाम गर्यो, त्यो पनि छैन। हे राजा, दूषित मन भएका तिम्रो यो जन्म होइन, यो व्याधाको जन्मको कर्म गरेरै बिते पूर्व जन्ममा। अब 10औं जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा भयो। 9 जन्म पछाडि 10 जन्ममा फेरि व्याधै भयो। 9 जन्मसम्म त तिमीले केही गर्दै गरेनौ। अब 10 जुनीमा आउँदा, 10औं जुनीमा आउँदा सबै प्राणीहरूप्रति निष्ठुर र मनुष्यहरूका लागि त यमराज नै थियो तिमी, यमराज काल थियो। प्राणीहरूमा दया नगर्ने, दया रहित थियो, अनि शस्त्रहरूद्वारा नै जीविका चलाउने, शास्त्र होइन शस्त्र, सदैव हिंसामा तल्लीन रहने, राम्रा गुणहरूले रहित, सबैलाई तर्साउने, राम्रा गुणहरूले रहित भएका ऋषिमुनिहरूलाई पनि तर्साउने गर्थ्यो। मार्गमा हिँड्दै गरेका ती नागरिकहरूलाई पनि दुःख दिने गर्थ्यो। मूर्ख थियो। यस कारणले गर्दा तिमी गौड देश निवासी मनुष्यहरूको अन्तिममा गएर शरीरका अङ्गहरू नै लुछेर खाने भयो। यस्तो राक्षस भयो र आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी आफ्नो आयुका वर्षहरू बितायौ र अरू त्यस जन्ममा मृगहरू र पक्षीहरूका पनि सासाना बच्चाहरूलाई मारेको हुनाले दयाहीन, दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्रादि भएनन्। किनकि तिमीले पूर्व जन्ममा कसैलाई जीवन दिएकै छैनौ, तिमीले कसैलाई पूर्व जन्ममा कसैलाई बचाएकै छैनौ भने तिम्रो यो जुनीमा सन्तान हुँदैनन्। तिम्रो सन्तान नहुनुको कारण यो भनेर गुरुहरूले भन्थे।
बडा विश्वासघातकत्वेन भ्रातरो नैव सोदर मार्गपीडाकरत्वेन सुरिजन्न विवर्जित साधूनां च तिरस्कारं चतुर्भिस्ते पराजय कदव्यादत्त शोषेण दारिद्र्यं पतितं गृहे सदैवद्वेगकारित्वात् प्रवासाश्च दुरासद सर्वेषां मत्प्रियत्रा च दुःखमन्यत् सुदुःखं निरहारोप्यतः पूर्वं सदा क्रूरेण कर्मण तस्माद् राज्यपहारास्ते जन्मन्यस्मिन् महीपते अथ ते सत्कुलेन त्वे हेतुन चापि ब्रवीम्यहं यदा भूर्गौडदेशीय हन्तिने व्याधजन्मनि स्वकर्म निरते क्रूरे विपिने कटकान्विते तिष्ठत्येवं दयाहीने सर्वभूतान्तके पथि। अनि थाहा छ तिमीले त कसैलाई दया दिएनौ, कसैलाई जीवन दिएकै छैनौ, तिम्रो कसरी सन्तान हुन्छन्? फेरि त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा सहोदर दाजुभाइ एउटै आमाबाट कोही पनि भएनन्। कसैसँग विश्वासै गरेका छैनौ, जोसँग गर्यौ घातै गर्यौ पूर्व जन्ममा, त्यसैले दाजुभाइ नै जन्मेनन्। फेरि अर्को कुरो, मार्गमा हिँड्नेहरूलाई पीडा दियौ, दुःख दिएको हुनाले गर्दा तिम्रा हितैषी मित्रहरू पनि कोही छैनन्। तिमीले बाटोमा हिँड्नेलाई त लुच्यौ, शरीरलाई मार्यौ, कतिका अङ्गहरू काट्यौ, कहिले मन लाग्छ त्यही खायो भने अब तिम्रा यो जन्ममा कसरी साथी हुन्छन् त, मित्र कसरी हुन्छन्? फेरि अर्को कुरो, कहिले पनि दान नगरेकोले दोषले गर्दा तिम्रो घरमा दरिद्रता आयो। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास पनि भयो। त्यसैले सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख भयो। पहिले नै सदैव कुकर्म गरेको हुनाले निराहार पनि रहनु पर्यो। हे पृथ्वीपति, त्यस कारणले गर्दा यस जन्ममा तिम्रो राज्य हरियो। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि म भन्छु। यत्रो सम्पत्तिवान भएर किन जन्म्यौ, त्यत्रो पापी, त्यत्रो दुराचारी, त्यो पनि म भन्छु। जब तिमी ब्यादाको अन्तिम जन्म गौडी देशीय ब्यादा भएका थियौ, तिमी काँडा भएको वनमा आफ्नो कुर मार्गमा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज चाहिँ भएर रहेका थियौ त्यो नगरमा। तब एकचोटिको कुरो हो के वैश्यावा जगमुतुर्देवार धनाड्यौ धर्म पीडितै मुनि विष्कर्मणो कर्षणो नाम वेद वेदाङ्ग पारग जटाचीरधर पुण्य कमण्डल परिग्रह तान् दृष्टा धनुरादाय मार्गमरुद्धान् व्यवस्थित अथोधृत्य सर्वैषु गृत्वा छिन्न शरीरको तयुरेकं च हुत्वा तुन् गृहीत्वा खलु मत्मणान् अपरमहन्तुमुद्युक्ते सतुद्राव भयाद्रुतं पुण्यं पणहं गुल्मे विनिक्षिप्य भीत प्राण परीक्षकः कर्षणोऽपि मुनिप्राहं व्याधान् मृत्यु विषमकया आताप्य धावमान षट् त्रिषधर्म प्रपीडित मूर्छामापगत श्वास संज्ञामात्र विशेषित दुद्रुमे च विहायेनौ वैश्य जीवन तत्पर। एक दिनको कुरो हो राजन, हे पृथ्वीपति, तिमी दैव संयोगले गर्दा हो घामले पीडित भएका धनी दुईजना वैश्य अनि वेद र वेदाङ्गहरूमा पारङ्गत कर्षण नाम भएका मुनि त्यहाँ आइपुगे र जटा र चिर वस्त्र धारण गरेका थिए। उनीहरूले चाहिँ एउटाले जटा एउटाले पहेँलो कपडा धारण गरेका थिए, पुण्यात्मा थिए, धर्मात्मा थिए र धनहरूका रूपमा उनीहरूसँग कमण्डलु मात्र सङ्ग्रह गरेका ती मुनि सहित ती दुवै वैश्यहरूलाई देखेर तिमी हातमा धनुष लिएर बाटो छेकेर उभियो। त्यस पछाडि ती दुई बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न शरीरको बनाएर ती दुवै मध्ये एउटालाई मारेर त्यसका अर्कोलाई पनि मार्न लाग्दा अर्को वैश्य भने डरले त्यहाँबाट भाग्यो र प्राण बचाउने इच्छाले यो व्याधाले मलाई मार्ने भयो भनेर डराएर झाडीमा पैसा र आफ्नो धन जति चाहिँ फ्याँकिदियो। अनि त्यतिखेर कर्षण नाम गरेका दुईजना मुनि पनि व्याधद्वारा मारिने शङ्काले चाँडै घाममा दौडदै जाँदा तिर्खाले आर्त भएर घामले पनि सन्तप्त भए। किनकि तिमीले उनीहरू दुईजनालाई मारेको देखेर ती दुईजना कर्षण नाम गरेका मुनिहरू पनि बडा आकुल भए, व्याकुल भए, भागे। किञ्चित मात्र धुकधुकी रहेको थियो, मानौ डरले श्वास पनि गइसकेको हो कि जस्तो थियो तिम्रो डरले, किनकि तिमी त सबैका लागि यमराज थियौ। फेरि बाटाको कुरो। त्यसैले हे पृथ्वीपति, अनि ती मूर्छित भएर अर्का बाँच्ने इच्छा भएका वैश्य यी मुनिहरूलाई छोडेर भागे, किनकि यिनीहरू पनि थिए, लगभग साथी रहेछन् र यी पनि भागे। अब म चाहिँ बाँच्छु होला भनेर। त्यतिखेर के भयो त भन्दा तम तावानुद्रतौ दृष्टा मूर्छित पतिभूषुरं पूर्णं कुत्रः विनिक्षिप्तं कियद्दूरं गतो वणिक् इति पृष्ठं द्विजं श्रान्त मज्जवयितुमुद्यतः पुरुकृत्य कर्णायोश्चकार स्मृतिकारिणं पल्लवस्तोदकेनैव कृमिदर्कम संयुजा नेत्रे समृज्य श्रान्तस्य पर्णे संजीव्य तन्मुखे संसज्ञं च मुनिं कृत्वा तमत्थाय स्वदामानसः स्माशङ्काते मुनिर्कार्य मत्तशस्त्रभृतो बने निष्किञ्चन सुखी लोके कुतस्ते वयमुल्बणं भिन्नपात्रेण चिरेण न मे किञ्चित् भविष्यति।
अब सँगै दौडेका ती दुई मध्ये बाटामा मूर्छित भएका दुईजना ब्राह्मणहरूलाई देखेर तिमीले त्यो पैसा कति टाढा पुग्यो, त्यसले पैसा कहाँ फ्याँक्या छ भनेर सोध्यौ ती ब्राह्मणहरूलाई चाहिँ। किनकि पैसाहरू त भागी गए र तिमी ती थाकेका ब्राह्मणहरूलाई बचाउन त्यो उद्यत भयो। फेरि तिमी कसरी उद्यत उचाउन भयो भन्दा त्यो पैसा र धन लुट्नको लागि हो। जानी जानी तिमीले धर्म गरेको चाहिँ होइन। तिनीहरूलाई बचायो भने त्यो धनको पोको कहाँ छ त्यो पोको खोलिन्छ भनेर हो। र त्यतिखेर दुवैका कानमा तिमीले के गर्यौ, त्यहाँनिर तिमीले उनीहरूलाई बचाउने कोसिस गर्यौ। किरा र हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणहरू अलिअलि होस खोले पछाडि दुवैलाई नेत्र पुछेर उनका मुखमण्डलमा त्यो पातामा झरेको त्यो पनि किरा भए पनि पानी हो, आखिरी प्राण बचाउन भए पनि यिनीहरूलाई लगाइदिन्छु भनेर त्यो पाताको पानीलाई पनि ब्राह्मणहरू ती दुवैजना ब्राह्मणहरूको मुखमण्डलमा लगेर पानी दियो र त्यो पत्ताले एकछिन ब्राह्मणहरूलाई हम्किदिन पनि थाल्यो। ती मुनिलाई राम्ररी होसमा ल्याएर तिमी पनि स्वस्थ चित्त भएर मुनिलाई भनिदेऊ, हे मुनि, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा कुनै शङ्का नगर्नुहोस्। हुन त म पापी नै हुँ, यमराज हुँ। वास्तविकतामा त जोसँग केही छैन त्यही नै यस लोकमा सुखी छ। केही पनि सङ्ग्रह नभएको हजुरहरूलाई केले यस्तो भयङ्कर डर भएर? कथनचित हजुरहरूसँग भएको फुटेको पात्र अनि यो च्यातिएको वस्त्रलाई लिएर मेरो केही लाभ हुनेवाला छैन, तर हजुरहरू किन डरले भाग्नुभयो भनेर तिमीले सोध। एताद्वद्वमे विद्वान् वणिकुत्र पलायतः कुत्र गुल्मे धनं क्षिप्तं तेन शीघ्रं पलायत अन्यथा त्वम् अनिष्यामि यदि मिथ्या वदिष्यति कर्षणोवाचः। धनं गुल्मे विनिक्षिप्तं मार्गदस्मात् पलायिता इति प्राह त्वया सोऽपि पृष्ठप्राणपरीप्सितः। गच्छ विप्रं सुगं मार्गं अतो भीतं विहाय च इतोः विदूरं सलिलं तडागे वर्तते शुभं तपित्वा सलिलं पुण्यं गच्छ ग्रामं गताश्रमम् अधुनैव गमिष्यन्ति राजकीय पथा मुना मत्पादान् भेषणो सक्ता श्रुत्वा रावं वणिकपते। हे विद्वान, अब तपाईँहरूलाई मैले यो जल पिलाएर होसमा ल्याउनुको कारण पनि छ। ती दुईटा व्यापारी बन्नेहरू कहाँ गए? तपाईँहरूसँग धन छैन, मसँग नडराउनुहोस्, तपाईँहरूलाई लुट्दिनँ, तर ती धन बोकेका पोका गरगना बोकेका ती वैश्यहरू कहाँ भागे? र चाँडै भाग्न लाग्दा त्यसले कुन झाडीमा पैसा धन फ्याँकेको छ मलाई यति भनिदिनुहोस् भन्यो त्यो तिमीले। अनि यदि भन्नु भएन भने अनि ढाँट्नु भयो भने फेरि हजुरको पनि म वध गरिदिन्छु है, ढाँट्नु चाहिँ भएन भन्यो। बचाउन बचायौ, तिमीले मार्न चाह्यौ किनकि तिमी लुटेर थियौ। यसरी तिमीले भने पछाडि कर्षणले हात जोड्दै भन्ने, ज्यान बचाउनको लागि यसै बाटोबाट भागे र धन ऊ त्यहाँनिर झाडीमा छ, त्यही झाडीमा धन राखेको छ। तपाईँले सोधिएको तिनको पनि प्राण बचाउनको लागि यस्तो भने उनी यसै बाटोबाट भागे र तिम्रो डरले ऊ त्यो धन झाडीमा लुकाएर राखेको छ। तिमीले सोधिएका र तिनले पनि प्राण बचाउनको लागि यस्तो भने र त्यस पछाडि तिमीले भन्यौ त्यो यहाँनिर भन्नुहुन्छ तिमीले के भन्यौ त भन्दा, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक अब तपाईँ आफ्नो बाटो जानुहोस्, तपाईँलाई म मार्दिनँ। यहाँबाट नजिकै पोखरीमा निर्मल जल छ, त्यो निर्मल जल पान गरेर थकाइ मेटे पछाडि गाउँतिर जाऊ भनेर तिमीले बाटो देखाइदेऊ उसलाई चाहिँ। र त्यो बानियाको शब्दलाई सुनेर मेरा पदचिन्हहरू खोज्दै हिँडेका राजपुरुषहरू अहिले भर्खरै यसै बाटोबाट आउनेछन्, यो कुरो उनले थाहा पाए। त्यस पछाडि, हे ब्राह्मण, त्रिशातर्मनुगन्तं मे न शक्यं त्वां गत्ततो द्विजः बीजायानेन वर्णेन धर्म किञ्चित् गमिष्यति तस्मै दत्त्वा पलाशं च त्वद्गमत् विपनं पुनः तेन पुण्यप्रभावेण वैशाखे धर्मनिष्ठुरे स्वकार्थं कृतनेनापि मुनिस्त्राणाय पद्धतौ जन्मासिते महापुण्ये राजवंशे विस्तृते यदि छसि सुखं राज्यं धनधान्यादि सम्पदः स्वर्गापवर्गदौ यदि वा संयुज्ये वा हरे पदम् कुरु वैशाखधर्मां त्वं सर्वशोक्यमवाप्स्यति मासो यं माधवो नाम तृतीयं साक्षया वयं गां सवत्सां च सम्पूज्य देहि विप्रायसि दते तेन मे कोशपूर्ति स्यात् क्षयं देहि सुखं भवे। हे ब्राह्मण, त्यसैले प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा अशक्त छौ। त्यसैले तिमी यी पत्ताहरूले हम्क, गर्मी केही पनि कम हुनेछ भनेर अर्का ब्राह्मणलाई पनि तिमीले भन्यौ। यति भनेर ती मुनिलाई पलासको सेउला दियौ तिमीले। अनि वनमा घाम होला भनेर एउटा यसो छाता जस्तो बनाएर ओढ्ने ओता जस्तो पनि बनाएर देऊ। कठोर घाम भएको वैशाख मासमा गरिएको त्यस पुण्यको प्रभावले आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि, आफ्नै पैसा धन बटुल्नको लागि भए पनि कसैको प्राण बचायो, कसैलाई मर्नबाट जोगाएको हुनाले, त्यही मुनिहरूको लक्ष्य गरेको हुनाले हे महान पुण्यशाली, अति ठुलो राजवंशमा तिम्रो जन्म हुन गयो। यति हो।
तिमीलाई यो सुख प्राप्त हुनु, धन प्राप्त हुनु यही कारणले हो। वैशाख महिना थियो, त्यसैले वैशाख मासका धर्महरूलाई गर अब र सबै प्रकारका सुख फेरि पाउनेछौ। यो जुनीमा अर्को जुनीमा तिम्रो बढ्दै जानेछ, घट्ने छैन। यस मासको नाम नि माधव हो। यसमा पर्ने शुक्ल पक्षको तृतीयाको नाम नि अक्षय तृतीया हो। सक्दाखेरि त मानिसहरूले यो अक्षय तृतीयाको दिन बाछा बाछीसहित गाईको पूजा गरेर गरिब ब्राह्मण गौशालाहरूमा पनि दिन सकिन्छ। त्यसले तिम्रो कोष भरिनेछ। सय्यदान गर्नाले मानिसलाई अक्षय सुख मिल्नेछ यो दिन। त्यसैले कुरुक्षेत्र प्रधानं च साम्राज्यं ते भविष्यति स्नानं कुरुं यथा न्यायं तथैवार्चय माधवं देहि त्वां प्रतिमां दिव्यं कृत्वां तेन जयो भवेत् आत्मतुल्यात् गुणान् पुत्रान् यदि कामयसे नृपः सर्वभूतानि तार्थाय प्रमादानं तच चतां कुरु वैशाखोक्त निमान् धर्मान् सम्यगाचर भूपते तेन ते सकला लोका वंशना यान्ति न संशय निष्कामकेन चित्तेन यदि धर्मान् करिष्यति वैशाखे पुण्यमासेऽस्मिन् प्रीतये मधु दघातिनः प्रत्यक्षो भविता विष्णुस्त्वय निर्मल चेतस। त्यसैले वैशाख मासमा छाता दान गरेर फेरि तिमीलाई साम्राज्यको प्राप्ति हुनेछ। यथाविधि स्नान गर, माधव भगवानको आफ्नो सखीको सामर्थ्यले पूजा गर जस्तो छ त्यही, अनि अरू भगवानको दिव्य प्रतिमाहरू बनाएर दान गर, तिम्रो विजय प्राप्त निश्चित हुनेछ। हे नृप, यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ भने समस्त प्राणीहरूको हित र कल्याणको लागि तिमी प्याउ पौशालाहरू बनाऊ। हे भूपति, वैशाख मासमा गर्न भनिएका धर्महरूलाई राम्रोसित आचरण गर र त्यस वैशाख मासको धर्मचारणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रो वशमा हुनेछन्। यसमा कुनै संशय छैन। यदि निष्काम चित्तले वैशाख मासका धर्महरू गरियो भने यो त अत्यन्त कल्याणकारी छ। कामना मात्रै राखेर वैशाख महिना होइन, अरू महिनामा गरौँला, तर वैशाख महिनामा जल बाँड्यो भने पनि हिसाब किताब नगर्नु, केही नमाग्नु भगवानसँग। त्यसैले वैशाख मासमा मधु दानवलाई मार्ने मधुसूदन भगवानको प्रसन्नताको लागि गरिएका धर्महरू र आचरणले, स्नानले, महात्म्य श्रवणले मनुष्यहरूको अवश्य कल्याण हुनेछ। किनभने येन चाचरिता पुंसां धर्मो हेतु शुभाम्बः तस्य चैवाक्षयो लोकाः पुराणे कवयो विदुः एतत् सर्वं तव प्रोक्तं यथा धृत्यं यथा श्रुतम् इति राजन्नमा मन्त्र ब्राह्मणौ च पुरोदशौ यजोपयाजको नाम जग्मुतस्थो तथा गतौ तथो राजा महावीर्य पुरोधौम्यां च बोधितः वैशाख धर्मान् सकलां सकार श्रद्धयान्वितः मयोपदिष्टं च तथा मधुसूदन चर्मय तथो लब्ध प्रभावतः सन् बन्धुभिः सकलैर्वृतः पाञ्चाला नगरीं प्राप हतशेष बलान्वितः। पुण्यकारी धर्महरूको जुन पुरुषले आचरण गर्दछ त्यसकै लागि मात्र अक्षय लोकहरू हुन्छन्। त्यसैले पुराणहरूमा पनि विद्वान कविहरूले यसको महिमा गाएका छन्। यो वैशाख मासको महात्म्यले हामीले जस्तो देखेका थियौँ, जस्तो सुनिएका थियौँ, त्यो सबैलाई तिमीलाई पनि हामीले भन्यौँ। यस्तो प्रकारले राजालाई सल्लाह दिए र ती दुवैजना ब्राह्मणहरू पूर्व यस राजाबाट विदा भएर कुशल क्षेम सोधेर पुरोहित ब्राह्मणहरूलाई विदा गरे र याजक र उपयाजक नाम भएका दुवैजना यसरी जसरी आएका थिए त्यसरी नै गए र तब पुरोहितहरूबाट ज्ञान प्राप्त गरिसके पछाडि महान पराक्रमी ती राजा, सबै भएर लुटिएका राजा पूर्व जन्मको कर्मलाई थाहा पाए पछाडि अब समस्त वैशाख मासमा एकचोटि मात्रै आफ्नो स्वार्थको लागि धर्म गर्दा पनि यति पुण्य पाए भने अब जानेर गर्छु, श्रद्धाले गर्छु भनेर उनीहरूले बताए अनुसार मधुसूदन भगवानको पूजा गरे, जसले गर्दा आफ्नो प्रभावलाई पुनः प्राप्त गरे। समस्त बन्धु बान्धवहरूले शहीद भए, महात्म्य सुने, कथा दान गरे, प्याउ लगाए, गौको सेवा गरे र पुनः एकचोटि बन्धु बान्धवहरू शहीदले घेरिएर शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएका पाञ्चाल नगरीमा पुनः प्रवेश गरे ती राजा। त्यस पछाडि ततस्तु शत्रवो भूपा उपश्रुत्य चु भूपते प्रवेशं चु पुरोध्यास्य पुनराजग्मुरुद्धताः तथा पाञ्चल भूपेन नृपाणामवद्रणः जिज्ञे सर्वान् महान् बाहुन् एक एव महारथ पलायितेषु भूपेषु नानादेशपतिष्वपि राज्यं कुशं गजानस्वन् स्वयं जग्रह वीर्यवान् अश्वनाम बुर्ददं चैव गजानां च त्रिटोचय रथानां मर्बुदं चैव दीर्घग्रीवायुतं तथा रासभाणं त्रिलक्षाणि प्रपयामास तां पुरीं वैशाख धर्म माहात्म्यं क्षणात् सर्वोऽपि भूभृतः करदा भग्न संकल्पा पादाक्रान्त बभूविरे सुभिक्षलमसित पाञ्चाला विषये शुचः। तब ती पुराना राजाले नगरमा प्रवेश गरेका सुनेर शत्रु राजाहरू फेरि युद्धको लागि तयार भए। फेरि फर्केर आयो अरे त्यो भने तब पाञ्चाल नरेश ती राजा र शत्रु राजाहरूको बीचमा घमासान युद्ध भयो।
अनि ठुला ठुला हात भएका महारथी राजाहरू एक्लै नै सबै शत्रुहरूलाई जिते तिनले। अनेक देशका स्वामी अनि ती शत्रु राजाहरू भागे पछाडि राज्यको हात्ती घोडाहरू फेरि राजाले आफै ग्रहण गरे र आफ्नो अधिकारमा पुनः प्राप्त गरे। 1 अरब घोडा, 3 करोड हात्ती, अरब अरब रथ, 10,000 ऊँटहरू, 3 लाख अरू चाहिने सम्पूर्ण घोडा, हात्ती, तबेलाहरू सबै कुराहरू राजाका प्राप्त भए र कर तिर्ने दिनेवाला पाञ्चाल देशलाई आफ्नो अधीनस्थ गर्ने सङ्कल्प भग्न भइसकेका थिए र पाञ्चाल नरेशका पाउमुनि बस्ने भए र पाञ्चाल देशमा सुभिक्ष अन्नादिले सम्पन्नता फेरि भयो। बडा सुख शान्ति समृद्धि पुनः प्राप्त गरे। त्यस पछाडि भन्नुहुन्छ एकछत्रमबुद्ध राज्यम प्रसादान मुदघातिनः पुत्र पाञ्चात तस्याछन् सयोर्दार्य गुणान्विताः दृष्टकीर्ति धृष्टकेतु धृतदुम्नस्तथा पर विजय चित्रकेतु स मयूरध्वज सन्निवाह अनुरुक्ता प्रजा सारं धर्मेण प्रतिपालिता वैशाखस्य प्रभावेण प्रत्यक्षं तत्क्षणादभूत् पुनः सकारतान् धर्मान् पाञ्चालानगैश्वर अना अकामुकेन चित्तेन प्रीतेन मधुदघातिनः धर्मेणानेन सन्तुष्टो भगवान् मधुसूदन अक्षयोयां तृतीयां च प्रत्यक्ष समजायतः। मधुसूदन भगवानको कृपाले सारा राज्य एक छत्र एउटै झण्डाको ताल रहने भयो। सुर सुरता उदारता आदि गुणहरूले युक्त र ती राजाका 5 वटा पुत्रहरू पुनः जन्मिए। त्यस पछाडि फेरि सन्तानहरू पनि भए। तिनीहरूको नाम भयो दृष्टिकेती, धृष्टकेतु, धृष्टदुम्न र विजय र चित्रकेतु नाम गरेका भए। 5 छोराहरू फेरि बलवाला, बुद्धिवाला, कीर्ति समान भएर गए। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरूलाई प्रत्यक्ष आनन्द भयो। मधुसूदन भगवानको प्रसन्नता वैशाख मासमा गरिएको धर्मले राज्यलाई पुनः सुख सुविधाहरू प्राप्त भयो र यो वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका भगवान् मधुसूदनले वैशाख मासको अक्षय तृतीयाको दिन उनको सामु प्रत्यक्ष दर्शन पनि दिन तम दृष्ट्या विस्मितो भूत्वा परमात्मानमुच्युतं नारायणं चतुर्बाहुं शङ्खचक्र गदाधरं पीताम्बरधरं देवं वनमाला विभूषितं सलक्ष्मीकं सानुगं च गरुडोपरि संस्थितां निरीक्ष्य दुस्सहं तेज सद्यो मीलितलोचनः उत्पतन् सपतन् हर्षन् मधुन्मत्तन् इति भ्रमन् फुलङ्काकित सर्वाङ्गो गलद्वास्फुकुले क्षणः दुष्टावप्रया भक्त प्राञ्जलि प्राणयो प्राणतो विभूहि भुवि। 4 हात हुनुभएका शङ्खचक्र गदा पद्म धारण गर्नुभएका स्वयं उनको त्यो धर्म र मार्गलाई देखे पछाडि भगवान् नारायण प्राकट्य हुनुभयो। रक्षण रूपी व्रतबाट कहिल्यै नखस्ने अनि परपुरुष परमात्मा ती नारायणलाई देखेर राजा पनि बडा विस्मित भए। भगवान् अरू कस्ता हुनुहुन्थ्यो भने पीताम्बर धारण गर्नुभएको थियो। देवताहरूलाई पनि देवता अनि वनमालाले सुशोभित, लक्ष्मीजीले शहीद हुनुहुन्थ्यो, पछि पछि पार्षद भएका थिए, गरुडजी माथि हुनुहुन्थ्यो र भगवान्लाई देखेर राजा आश्चर्यचकित भए र उहाँको सही नसक्नु तेजलाई हेरेर सहन नसकी तत्काल आँखा बन्द गरेर राजाले दण्डवत प्रणाम गर्दै उड्दै मत्त उन्मत्त झैँ भएका यताउति घुम्न थाले। के गरौँ र कसो बोलौँ भो अतारले आत्तिएर र सबै अङ्गहरू पुलकित हुनाले तातो बाप निकाल्दै आँखाबाट आँसु झार्दै भगवान्लाई प्रसन्न गर्नका लागि अत्यन्त भक्तिले गर्दा तिनले हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै भगवानको स्तुति गर्न लागे र के भन्छन् अब भने त्यो भोलिको 16 अध्यायले स्पष्ट पार्नेछ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे पाञ्चाल देशाधिपतिर जय प्राप्तिर नाम 15 अध्याय। 15 अध्यायमा पाञ्चाल देश राजाको इतिवृत्तान्त हामीले श्रवण गर्यौं। साँच्चै नै कहिले धन हुने, फेरि पुनः वैशाख मासको धर्मले पुनः त्यो साम्राज्य प्राप्त हुने, पूर्व जन्मका कल्मसहरू पनि जोडेर आउने कुराहरू सहित हामीले आजको कथा सुन्यौं। अवश्य पनि यी कथा प्रसङ्गहरू यहाँहरूले बुझ्नुहोला, मनन गर्नुहोला। यिनै शब्दहरूका साथमा आजको यस प्रसङ्गबाट म बिदा हुन्छु। तपाईँले सुनेर हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलि पुनः यही समयमा महात्मा लिएर आउनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।